हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई। बिबिएसको फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्टको क्लासमा हामी चाहिँ अहिले म्याट्रिक्स भन्ने च्याप्टर पढिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनहरूमा म्याट्रिक्समा चाहिने अब अपरेसन अफ म्याट्रिक्स होस् अथवा इन्ट्रोडक्सनको कुरा त भइ नै हाल्छ, अपरेसनको कुराहरू अनि त्यस पछाडि डिटर्मिनेन्टको कुराहरू अनि त्यस पछाडि ट्रान्सपोजका यताउताको कुराहरू अनि इन्भर्स अफ म्याट्रिक्सको कुराहरू, यो सबै कुराहरू चाहिँ मैले तपाईँहरूलाई जस कन्सेप्चुअली र प्र्याक्टिकल्ली पनि त्यो कुराहरूलाई देखाइदिनै सकेँ होइन, सल्भ गरेर पनि देखाइदिनै सकेँ। हामीले म्याट्रिक्सबाट लिनुपर्ने सबै कन्सेप्टहरू लिइसक्यौँ। अब त्यसलाई अप्लाई कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामी यहाँनिर सल्भ गर्छौँ आज। यहाँनिर मैले तपाईँहरूलाई जस प्रोबेबली एक्जाममा कस्तो खालको क्वेसनहरू सोध्न सक्छ र त्यसलाई कसरी चाहिँ डिल गर्ने भन्ने कुराहरू देखाउँदैछु है। ल हामीले फर्स्ट एकदम सजिलोदेखि 2 मार्क्स 3 मार्क्सको 2 मार्क्सको क्वेसनदेखि लिएर 10 मार्क्सको क्वेसनसम्मको क्वेसनहरू चाहिँ सबै सल्भ गर्छौँ आज र हेरौँ अब कस्तो कस्तो खालको क्वेसन चाहिँ सोध्ने रहेछ है र सबैसँग हामी डिल कसरी गर्ने भन्ने कुरा पनि हेर्छौँ। जस्तै यहाँनिर एउटा सजिलो क्वेसन छ, फाइन्ड द प्रोडक्ट अफ ए एन्ड बी भनेर भनेको छ। प्रोडक्ट अफ द फलोइङ म्याट्रिक्सेस। यो भनेको छ 1 3 4 2 1 3 and b equal to 2 4 6 1 3 5 2 1 3 यस्तो छ। मल्टिप्लाई गर्न भन्दैछ क्वेसनले। कहिलेकाहीँ क्वेसन झुक्किन पनि सक्छ, नआउने खालको क्वेसन पनि दिन सक्छ होइन। त्यसको लागि हामीले पहिला चेक गर्नु पर्यो मल्टिप्लाई हुन्छ कि हुँदैन र त्यो कसरी चेक गर्ने हो भन्दा अर्डर अफ म्याट्रिक्स हेरेर हो। हामीलाई निकाल्नु पर्ने के छ, यहाँ क्वेसनले भनेको चाहिँ प्रोडक्ट ए डट बी भनेको छ है। ए डट बी भनेको छ, हामीलाई निकाल्नु पर्ने ए डट बी हो भनेपछि के हुनुपर्छ त, यसको नम्बर अफ कलम चाहिँ केसँग इक्वल हुनुपर्छ, यसको नम्बर अफ रोजसँग इक्वल हुनुपर्छ। छ कि छैन त काउन्ट गरौँ है। 1 2 3 3टा कलम, 1 2 3 3टा रो भनेपछि यो कम्प्याटिबल छ भनेको प्रडक्ट निकाल्न सकिन्छ। ल गरी हेरौँ त के हुने रहेछ। 1 3 4 2 1 3 टाइम्स 2 1 2 4 3 1 6 5 3 भनेको के हुने भयो त। कसरी मल्टिप्लाई गर्ने भन्दा नि यस्तो गरौँ न, यो तिनटाले पहिला सुरुमा यो तिनटाले मल्टिप्लाई गर्ने। के हुने भयो त 1 टाइम्स 2 प्लस 3 टाइम्स 1 प्लस 4 टाइम्स 2 यसरी जोड्ने है। यहाँ अर्डर हेर्नुहोस् है, मल्टिप्लाई मात्रै गर्ने भन्नुको अर्थ कस्तो हुन्छ, यसले यसलाई मल्टिप्लाई गर्ने प्लस यसले यसलाई मल्टिप्लाई गर्ने प्लस यसले यसलाई मल्टिप्लाई गर्ने, यस्तो अर्डरमा मल्टिप्लाई गर्ने भन्न खोजेको हो मैले र यो तपाईँहरूले गरि नै हाल्नुहुन्छ। त्यस पछाडि के गर्ने, अब यहाँको लागि चाहिँ यो जहाँ छ त्यहीँ छोड्ने, यसलाई केही गर्नु परेन। यहाँको चाहिँ एक स्टेप यतापट्टि गएर अब यसलाई मल्टिप्लाई गर्ने, अहिलेको जस्तै नै मल्टिप्लाई गर्ने है। 1 टाइम्स 4 प्लस 3 टाइम्स 3 प्लस 4 टाइम्स 1 अनि त्यस पछाडि फेरि यसलाई मल्टिप्लाई गर्ने भनेको के भयो 1 टाइम्स 6 प्लस 3 टाइम्स 5 प्लस 4 टाइम्स 3। अब यस्तै के को पाली आउँछ, अब यो तलको यति तिनटाले यसलाई यसलाई र यसलाई मल्टिप्लाई गर्ने आउँछ र फर्स्टमा चाहिँ सबैभन्दा अगाडिकोलाई यसलाई गर्नु पर्यो। 2 टाइम्स 2 प्लस 1 टाइम्स 1 प्लस 3 टाइम्स 2 अनि 2 टाइम्स 4 प्लस 1 टाइम्स 3 प्लस 3 टाइम्स 1 अनि अर्को 2 टाइम्स 6 प्लस 1 टाइम्स 5 प्लस 3 टाइम्स 3 गर्दाखेरि के भयो त 2 प्लस 3 प्लस 8 अनि 4 प्लस 1 प्लस 6 अनि यसमा चाहिँ 4 प्लस 4 प्लस कति हुन्छ, डाइरेक्ट गरेँ। यो भनेको 9 9 4 4 भने पछाडि 17 33 अनि 8 8 3 11 3 14 अनि 12 5 9 भने पछाडि 26 दुईटा रो तीनटा कलम
भने कति भयो त 13 11 17 14 33 र 26 इज आवर रिक्वायर्ड एन्सर। यसरी हामीले मल्टिप्लाई गर्छौँ। अब मल्टिप्लाईको कुरा तपाईहरुलाई अब चाहिँ गाह्रो हुँदैन है, यो मल्टिप्लाई गर्ने कुराहरू भइहाल्यो। अब मल्टिप्लाई सँगै यस्तै खालको यो सँगसँगै रहेर सर्ट क्वेसन हामीले अर्को कस्तो सोध्न सक्छ, यही क्वेसन हुन सक्छ हैन, ए र बी यही दिन सक्छ अनि एबी इज नट इक्वल टु बीए देखाऊ भनेर भन्छ हामीलाई, क्वेसनले यस्तो सोध्न सक्छ। तपाईहरुले एबी क्याल्कुलेट गर्नु पर्यो अनि बीए क्याल्कुलेट गर्नु पर्यो। कम्प्याटिबल नहुन पनि सक्छ कुनै केसमा, कुनै केसमा कम्प्याटिबल हुन पनि सक्छ हैन। अब यसमा चाहिँ कम्प्याटिबल हुँदैन, फेरि कम्प्याटिबल भएकै भन्छ जहाँसम्म मलाई लाग्छ। यस्तोको लागि चाहिँ यो देखाऊ भन्नको लागि चाहिँ कम्प्याटिबल भएकै देखाउँछ दिन्छ। अनि तपाईहरुले चेक गर्ने, अब बीए र एबी निकाल्ने, दुईटैको भ्यालु निकाल्ने, दुईटा एकअर्कासँग इक्वल हुनै सक्दैन, छैन भनिदिनै सक्यो है ल। अनि त्यसपछि अर्को चाहिँ अब कस्तो सोध्न सक्छ भन्दा हामीलाई इन्भर्स सोध्न सक्छ हैन। इफ ए इक्वल टु 3 2 5 7 देन फाइन्ड द इन्भर्स भनेर सोध्न सक्छ। यो चाहिँ हामीलाई सोधिरहेको पनि हुन्छ र यो मैले तपाईहरुलाई भर्खर योभन्दा अगाडिको सिरिजमा पढाएको पनि थिएँ, त्यो हेर्न सक्नुहुन्छ एकचोटि। यो बुझ्नु भएको छैन भने म यहाँनिर पनि बुझाउने प्रयास चाहिँ गर्नेछु। ए भनेको हामीलाई के दिएको छ 3 यो दिएको छ। अब हामीले ए इन्भर्स निकाल्न के गर्नुपर्छ, फर्स्ट स्टेप चेक गर्नुपर्छ इन्भर्स हुन्छ कि हुँदैन भनेर। त्यसको लागि के गर्नुपर्छ, डिटर्मिनेन्ट निकाल्नु पर्ने हुन्छ। ल यसको डिटर्मिनेन्ट निकालौँ। यसको डिटर्मिनेन्ट भनेको के हुन्छ, 3 × 7 माइनस, मैले यहाँनिर के गरेको हो, यसलाई मल्टिप्लाई गरेँ अनि यसलाई मल्टिप्लाई गरेँ, यसले यसलाई घटाएको 11 11 भनेको त इज नट इक्वल टु 0 तिर गयो। देयरफोर के एक्जिस्ट्स, देयरफोर ए इन्भर्स चाहिँ यहाँनिर एक्जिस्ट गर्छ भन्ने कुरा भयो है, एक्जिस्ट्स। अब यो भनिसके पछाडि अब के गर्नुपर्छ, अब हामीलाई चाहिने भनेको एडजोइन्ट अफ ए हो र एडजोइन्ट अफ ए कसरी निस्किन्छ, एडजोइन्ट अफ ए भनेको कोफ्याक्टरको म्याट्रिक्सको ट्रान्सपोजबाट निस्किन्छ। भनेपछि त कोफ्याक्टरहरू लिस्ट गर्नु पर्यो पहिला। हुन त यो भनेको 2/2 को हो, यसमा 2/2 मा हामीलाई कोफ्याक्टरको त्यो निकालेर गरिराख्नु पनि पर्दैन, सिधै तपाईहरुले अब यस्तो पनि गर्न सक्नुहुन्छ हैन। एबिसिडी को फर्मेटमा भएको म्याट्रिक्सलाई तपाईहरुले डाइरेक्ट डिए माइनस बी माइनस सी यसरी पनि लेख्न, माइनस सी माइनस डी है, माइनस सी माइनस बी यसरी पनि लेख्न त सक्नुहुन्छ। यो पनि एउटा तरिका त भयो। जे होस् ख्याल गर्नु होला, यसरी हामीले कोफ्याक्टर नै गर्यौँ भने चाहिँ अलिकति एउटा कन्सेप्ट पनि बसिरहेको हुन्छ हैन। त्यो भइसके पछाडि हामीले अब कोफ्याक्टर निकालेरै गरौँ न के हुँदो रहेछ। यहाँनिर कोफ्याक्टर अफ ए भनेको के हुन्छ, कोफ्याक्टर अफ ए होइन होला, कोफ्याक्टर अफ ए, मैले यहाँको ए सोचिरहेको रहेछु, यो 3 है। कोफ्याक्टर अफ 3 भनेको के हुन्छ, यो 7 आउँछ। अनि कोफ्याक्टर अफ 2 भनेको कति हुन्छ, यो 5 आउँछ। कोफ्याक्टर अफ 2 पछाडि यो 5 भनेको कति हुन्छ, 5 को यो हुन्छ। अनि कोफ्याक्टर अफ 7 भनेको के हुन्छ, 7 हुन्छ। अब तपाईहरुले ख्याल गर्नु होला है, यतिकै लेख्दाखेरि आन्सर बिग्रिन सक्छ। यो कोफ्याक्टर भएन, यो माइनर मात्र भयो। कोफ्याक्टरमा के हुन्छ, कोफ्याक्टरमा साइन म्याटर्स भन्छ, पोजिटिभ कि नेगेटिभ त ख्याल गर्नु पर्यो। त्यसको लागि तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दा यहाँनिर हेर्नुस् है, प्लस माइनस माइनस प्लस गर्न सक्नुहुन्छ, यो एउटा अर्डरमा हुन्छ। अब यसलाई तपाईहरुले के लेख्न पाउनुहुने भयो त, जहाँ जहाँ प्लस छ प्लस ठिकै छ, माइनस भएको ठाउँमा अगाडि माइनस थप्नु पर्यो। यति गर्दाखेरि काम बन्छ त, बन्छ है। अब हामीले कोफ्याक्टरको के बनाउनु पर्यो, पहिला सुरु एडजोइन्ट निकाल्न म्याट्रिक्स बनाउनु पर्यो हैन। म्याट्रिक्स बनाउँदाखेरि म्याट्रिक्स अफ कोफ्याक्टर भनेर त हामीले लेखिन्छ हैन। म्याट्रिक्स अफ कोफ्याक्टरमा चाहिँ याद गर्नुहोस्, यो 3 को पोजिसन जहाँ छ नि, हाम्रो यो म्याट्रिक्समा 3 को पोजिसन कहाँ छ,
यो पोजिसनमा छ भने यसको कोफ्याक्टरलाई त्यही पोजिसनमा राख्नुपर्ने हुन्छ, त्यही पोजिसनमा राख्नु होला है। ठिक छ। ल अब एडजोइन्ट भनेको के हो त? एडजोइन्ट अफ ए भनेको चाहिँ खासमा के हुन्छ? एडजोइन्ट अफ ए भनेको चाहिँ ए कोफ्याक्टरको ट्रान्सपोजलाई हामीले एडजोइन्ट अफ ए भन्ने हो। भने चाहिँ ट्रान्सपोज लिनुहोस् त यसको के भयो हैन? ठिक छ। ल यो पनि आयो। अब हामीलाई चाहिएको के हो? इन्भर्स हो। र इन्भर्सको फर्मुला के हुन्छ? ए इन्भर्स भनेको के हुन्छ त? ए इन्भर्स भनेको चाहिँ 1/a को डिटर्मिनेन्ट टाइम्स एडजोइन्ट अफ ए। ए को डिटर्मिनेन्ट भनेको कति छ? 11 टाइम्स एडजोइन्ट अफ ए भनेको कति हो? भनेको के हुने भयो त? 7/11 11 यही हो त हामीलाई चाहिएको एन्सर। ल यसरी चाहिँ हामीले इन्भर्स निकाल्ने गरिन्छ है। अब अर्को क्वेसन यहाँनिर छ, फाइन्ड द एडजोइन्ट अफ म्याट्रिक्स गिभन बिलो भनेको छ। एडजोइन्ट निकाल्ने तपाईँहरूलाई मैले यहाँनिर देखाइसकेँ। यहाँदेखि कहाँसम्मको कुराहरू तपाईँले लेख्नु पर्यो। कोफ्याक्टर निकालेदेखि यहाँसम्मको कुराहरू नै हुन्छ हैन। कोफ्याक्टर निकाल्ने अनि कोफ्याक्टर निकालिसके पछाडि त्यही कोफ्याक्टरको चाहिँ हामीले म्याट्रिक्स बनाउने, म्याट्रिक्स बनाएर त्यसको ट्रान्सपोज भनेको नै एडजोइन्ट भइहाल्छ। अब अर्को ए इन्भर्स नै निकाल्ने भन्ने क्वेसन छ, यो हामीलाई त्यो गरिराख्नु परेन। अब कहिलेकाहीँ यस्तो क्वेसन पनि सोध्न सक्छ, हेर्नुहोस् है। यस्तो क्वेसन सोद्धा चाहिँ के गर्ने, यहाँनिर अलिकति ख्याल गर्नु होला। यहाँनिर हाम्रो दिमाग कहिलेकाहीँ घुम्न सक्छ यो क्वेसनमा। हाम्रो यो 5 मार्क्समा सोध्छ यस्तो क्वेसनहरू चाहिँ। Two matrices A and B are inverse of each other भनेर सोध्छ। यो सोध्यो अनि त्यस पछाडि हामीलाई यहाँनिर भ्याल्युहरू पनि दिएको छ 3 2 1 1। यसरी सोधेको छ। अब हामीले के देखाउनु पर्ने छ? ए र बी एकअर्काको इन्भर्स हो। के गर्ने अब? ए लाई ए को इन्भर्स निकालेर त्यो भनेको बी हो भनेर देखाउने? त्यो त धेरै लामो कुरा भयो। त्यसरी दुःख त नगर्ने हामी। भने के गर्न सकिन्छ? मैले तपाईहरुलाई इन्भर्स पढाउने बेलामा नै एक ठाउँमा कता हो यो कुरा ठ्याक्कै मार्क गरिदिएको थिएँ। इन्भर्स पढाउँदाखेरि सुरुमा लेखेको कुरा नै त्यही थियो है। इन्भर्स अफ म्याट्रिक्समा ए र बी दिएको छ भने इन्भर्स हुनको लागि a डट बी इक्वल टु b डट a इक्वल टु i भयो भने यसले हामीलाई सिधै के भन्न सकिन्छ त? यहाँबाट a को इन्भर्स b र b को इन्भर्स a हो भन्न सकिन्छ भनेको थिएँ। त्यही कुरा यहाँनिर लगाउनुहोस्। पहिला सुरुमा a डट b निकाल्नुहोस्। थ्री टाइम्स 1 प्लस 2 टाइम्स माइनस 1 अनि 3 टाइम्स माइनस 2 प्लस 2 टाइम्स 3। 1 टाइम्स 1 प्लस 1 टाइम्स माइनस 1 1 टाइम्स माइनस 2 प्लस 1 टाइम्स 3 भने के हुन्छ त? 3 माइनस 2 अनि यता 0 भइहाल्यो, यो पनि 0 भइहाल्यो। यो भनेको चाहिँ माइनस 2 प्लस 3 भनेको 1001 विच इज के हो? यो भनेको आई हो। अब अर्को बीए पनि निकाल्नुहोस्। बी डट ए भने के हुन्छ? यो भनेको के भयो त? 1 टाइम्स 3 प्लस माइनस 2 टाइम्स 1 1 अनि 3 टाइम्स 1 अनि भनेको कति हुने भयो त? यो भनेको हुने भयो 3 माइनस 2 1 0 0 माइनस 2 प्लस 3 1।
यो भने केसँग इक्वल छ, योसँग इक्वल छ। यसबाट हामीले के भन्न सकियो, ए एन्ड बी आर इन्भर्सेस अफ इच अदर भन्न सकियो हैन। यति कुरा नै हो। यो 5 मार्क्समा सोधेको हुन्छ यस्तो क्वेसनहरू। यो सल्भ गर्न त्यस्तो गाह्रो पनि हुँदैन है। यो भयो। अनि अरूको चाहिँ अब हामीलाई यो कुनै एउटा म्याट्रिक्स दिन्छ ए भनेर, अनि त्यसबाट हामीलाई प्रुभ गर्न भन्छ कि ए स्क्वायर माइनस 4a माइनस 5i इक्वल टु 0 प्रुभ गर भन्ने खालको क्वेसनहरू पनि सोधिरहेको हुन्छ। यो क्वेसनहरू पनि तपाईँहरूले ख्याल गर्नु पर्यो है। अब यो क्वेसनहरू भइसके पछाडि अर्को एउटा क्वेसन हुन्छ यहाँनिर हामीलाई दिएको हुन्छ। यो चाहिँ मल्टिप्लिकेसन अपरेसनसँग रिलेटेड क्वेसन हो। यस्तो खालको क्वेसन चाहिँ मैले तपाईँहरूलाई यहाँनिर पहिल्यै सल्भ गराइसकेको छु है। यसको लागि फेरि दुःख चाहिँ नगरौँ। यस्तो खालको क्वेसनहरू यो हामीलाई सोध्न सक्छ। यो चाहिँ जनरली 10 मार्क्सतिर सोधेको पाइन्छ यस्तो क्वेसनहरू। तपाईँहरूले यो चाहिँ प्र्याक्टिस गर्नु पर्यो है। अनि त्यस पछाडि अर्को भनेको हामीलाई लिनियरको दिएको छ यो इक्वेसन सल्भ गर्ने खालको प्रब्लमहरू। यो इक्वेसन सल्भ गर्ने प्रब्लम चाहिँ हेरौँ है त।